चुरे क्षेत्रबाट ढुङ्गा गिटी र बालुवाको उत्खनन गर्ने कुरा बजेटमा कतै पनि उल्लेख नभएको अर्थमन्त्रीको प्रश्नोक्ति। अनावश्यक रूपमा विवाद निकालिएको भन्दै असन्तुष्टि। कोरोना विरुद्धको खोपको सन्दर्भमा केही दिनमै सकारात्मक समाचार आउने स्वास्थ्य मन्त्री शेरबहादुर तामाङद्वारा उल्लेख। विमानस्थलमा भएका कमी कमजोरी सुधार्दै जाने पर्यटन मन्त्रीको प्रतिबद्धता। र तीव्र उतार चढाव बीच बुधबार नेप्से सूचक 3000 माथिको ऐतिहासिक उचाइ चुमेर फिर्ता। बजारमा दोहोरो अङ्कले घटे पनि सेयर कारोबारमा भने आज पनि उत्साह। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चुरे क्षेत्रबाट ढुङ्गा गिटी र बालुवाको उत्खनन गरी निर्यात गर्ने कुरा बजेट वक्तव्यमा कतै पनि उल्लेख नभएको प्रश्न पार्नु भएको छ। बुधबार नेपाल वातावरण पत्रकार समूहले ढुङ्गा गिटी र बालुवाको निर्यात गर्ने नीति कति जायज भन्ने विषयमा गरेको बहस कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री तथा अर्थमन्त्री पौडेलले बजेटको बुँदा नम्बर 179 मा कहीँ कतै पनि चुरेबारे उल्लेख नगरिएको स्पष्ट पार्नु भएको हो। उहाँले यस विषयमा अनावश्यक रूपमा विवाद निकालिएको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। उहाँले सरकारले चुरे क्षेत्रमा कुनै पनि प्रकारको हस्तक्षेप गर्न नदिने पनि बताउनुभयो। साथै चुरेको संरक्षण गर्ने सरकारको अभिभारा रहेको भन्दै चुरे क्षेत्रबाट केही पनि उत्खनन तथा निकासी नगर्ने प्रश्न पार्नुभयो। चुरेको संरक्षणका प्रश्नमा कहीँ कतै कुनै पनि प्रकारको सम्झौता हुन सक्दैन। मैले बारम्बार भनेको छु, यो चाहिँ बजेट वक्तव्यको बुँदा नम्बर 179 ले चुरेको उत्खनन गर्ने आशय यसले व्यक्त गरेको त्यो भाव शब्द पनि छैन र यसको भाव पनि त्यो होइन। शब्द यसमा प्रयोग छैन भन्ने कुरा यहाँले मन्जुर गर्नुहुन्छ, तर वक्तव्यमा चुरे उल्लेख गरिएको छैन, चुरेबाट उत्खनन गर्ने भनिएको छैन, चुरेमा उत्खननका निम्ति सम्भाव्यता अध्ययन गर्ने भनिएको छैन। हाम्रा यावत पूर्ववर्ती निर्णयहरूले चुरेमा कुनै पनि प्रकारले हस्तक्षेप गर्न नदिने निर्णय गरेको छ। त्यसका निम्ति राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रमहरू अघि सारेका छन्, त्यसका निम्ति पदाधिकारीहरू नियुक्त गरिएका छन्, त्यसका निम्ति रिसोर्सहरूको प्रबन्ध गरिएको छ। तर पनि जसरी अहिले मैले देखिरहेको छु, यो चाहिँ बुँदा नम्बर 179 मा चुरेलाई लिएर आएर जोड्ने जुन खालको कोसिस भएको छ, म नम्रतापूर्वक निवेदन गर्न चाहन्छु, यदि यहाँहरूले सरकारको अभिव्यक्तिलाई पत्याउनु भएको हो भनेदेखि, पत्याउनुहुन्न भने सरकारको अभिव्यक्तिलाई विश्वास गर्नुहुन्न भनेदेखि 179 लाई तपाईँले यहाँहरूले कसरी विश्वास गर्नुभयो? 179 लाई विश्वास गर्नुहुन्छ भनेदेखि 179 मा चुरे लेखिएको छैन। चुरेमा हामी कुनै पनि प्रकारको दोहन हुन दिँदैनौँ, त्यसको संरक्षण गर्छौँ। त्यो हाम्रो अभिभारा हो। मैले बारम्बार भनेको छु, एक डोको माटो र एक डोका ढुङ्गा हामी चुरेबाट उत्खनन गर्दैनौँ, त्यहाँबाट निकासी गर्दैनौँ। उपप्रधान तथा अर्थमन्त्री पौडेलले गैरकानुनी रूपले चुरेको उत्खनन गर्ने वा वातावरणमा प्रतिकूल प्रभाव हुने गरी उत्खनन गर्ने र प्राकृतिक सम्पदाको दोहन गर्ने कार्य गर्नेलाई कडा कारबाही गरिने समेत स्पष्ट पार्नुभयो। यस्तै उहाँले सिद्धबाबा क्षेत्रको डाँडो काट्ने, खन्ने र उत्खनन गर्न नदिने व्यक्ति आफै रहेको बताउँदै सिद्धबाबामा सुरुङ मार्ग निर्माण प्रक्रिया अघि बढेको र सोको लागि बजेट विनियोजन भएर टेन्डर प्रक्रियामा रहेको समेत जानकारी दिनुभयो। सिद्धबाबामा डाँडो खन्ने होइन, डाँडो सम्झाउने होइन, त्यहाँको खनिजन्य पदार्थलाई उत्खनन गर्ने होइन, त्यो वास्तवमा त्यहाँ सुरुङको प्रबन्ध गर्नुपर्छ र यात्रालाई सुरक्षित गर्नुपर्छ भन्ने मान्यताका साथमा त्यसका निम्ति अनवरत रूपले पहल गरेर, त्यसका निम्ति डिजाइन गरेर, त्यसका निम्ति लागत एस्टिमेट गरेर, त्यसका निमित्त बजेटको प्रबन्ध गरेर अहिले चाहिँ यहाँ सबैलाई जानकारी छ कि सिद्धबाबामा चुरे उत्खनन गर्ने, चुरे दोहन गर्ने, चुरेको
के भनेदेखि खानीजन्य सामग्री त्यहाँबाट हटाउनु हुँदैन भन्ने मान्यतामा मैले यो पहल गरेको कुरा पनि यस अवसरमा निवेदन गर्न चाहन्छु। कार्यक्रममा राष्ट्रिय योजना आयोग, राष्ट्रपति चुरे तराई मधेस संरक्षण समिति, विभिन्न मन्त्रालयका सचिव, खानी तथा भूगर्भ विभागका महानिर्देशक, पूर्व सचिव, विज्ञ लगायत समेत उपस्थित रहेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अरगरियाले त्रिभुवन विमानस्थलमा भएका कमी कमजोरीहरूलाई सुधार्दै जाने बताउनु भएको छ। मन्त्री नियुक्त हुनुभएपछि बुधबार पहिलो पटक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमनपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री अरगरियाले त्रिभुवन विमानस्थलको अवस्था पहिलेको भन्दा सुधार भएको उल्लेख गर्दै केही कमी कमजोरीहरूलाई सुधार्दै अघि बढ्ने बताउनु भएको हो। पहिलेदेखि त धेरै सुधार भएको अवस्थामा तपाईँहरूलाई पनि थाहा होला। जो पहिला त एकदम जताततै फोहोर यताउता एउटा डेकोरेसनको कुरा त बेग्लै हो, तर पहिलेको अपेक्षा धेरै सुधार छ। तर केही कमी कमजोरी हामी त्यो सल्टिएर अगाडि बढ्छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अरगरियाले विश्व स्वास्थ्य सङ्गठनको नियमभित्र रहेर बिस्तारै आन्तरिक उडान खोल्ने निर्णय गर्ने पनि बताउनुभयो। यस्तै उहाँले विमानस्थलको सरसफाइका लागि गाइडलाइन बनाइएको भन्दै कर्मचारीको उपस्थिति र कामको निगरानी गर्ने पनि बताउनुभयो। लगेजको सुरक्षालाई पनि कडाइका साथ हेरिने मन्त्री अरगरियाले बताउनुभयो। उडानको कुरा पनि छ, आन्तरिक उडान कहिलेबाट खुल्छ र बाह्य उडानको पनि के कस्तो सम्भावना छ त्यसको बारेमा पनि जिज्ञासा आम जनतामा छ, त्यसको बारेमा पनि बताइदिनु। सरकारले त्यो WHO को नियममा रहिकन हामीले बिस्तारै निर्णय गर्नेछौँ र यो कुराको अगाडि जनसमुदायलाई सहजतापूर्वक लानुहुनेछ। सबभन्दा पहिला अहिले नै गाइडलाइन हामीले गरिसकेका छौँ कि अब 4 सरसफाइको हिसाबले 4 चोटि ड्युटी सिफ्ट हुन्छ। प्रत्येक ड्युटीवालाको जिम्मामा त्यो समयको लागि जवाबदेही हुने गरी त्यहाँ एउटा सिग्नेचर हिसाबले टोयलेटदेखि लिएर बाथरुम र अरू ठाउँसम्म पनि अब विदेशहरूमा जुन हुन्छ जतिजना मान्छे गयो एकदम सफाइको तरिकाले प्रत्येक व्यक्ति गइसकेपछि सिग्नेचर जस्तो हुने र सीसी क्यामेराबाट पनि हामीले निगरानी गर्ने त्यो त्यतातिर हामी ध्यान दिन्छौँ। लगेजको सुरक्षाको विषयमा अब पहिला अब जे जति थियो तर क्रमिक सुधार हुँदै गएको छ र त्यतातिर हामीले कडाइका साथ हेर्ने नै छौँ तर हेरिरहेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शेरबहादुर तामाङले कोभिड-19 विरुद्धको खोपको सन्दर्भमा केही दिनमै सकारात्मक समाचार आउने बताउनु भएको छ। बुधबार नेपाल खेलकुद महासङ्घको ज्ञापन पत्र बुझ्दै मन्त्री तामाङले केही दिनमै कोभिड-19 विरुद्धको खोपको सन्दर्भमा सकारात्मक समाचार आउने बताउँदै आगामी दिनमा फ्रन्टलाइनमा खट्ने खेल क्षेत्रका व्यक्तिहरूलाई पनि प्राथमिकता दिइने बताउनु भएको हो। उहाँले सरकार कोभिड-19 सँगसँगै अन्य रोगको उपचार पनि जनतालाई कसरी सहज बनाउन सकिन्छ भनेर लागिरहेको बताउनुभयो। हामी निकट भविष्यमा सम्भवतः केही दिनभित्रै यो कोभिडको चाहिँ भ्याक्सिन सम्बन्धी केही समाचारहरू सकारात्मक समाचारहरू तपाईँले पाउनुहुनेछ। अलि पर्याप्त चाहिँ आयो भने जसरी खेलाडीहरू पहिला हामीले फ्रन्टमा खट्ने स्वास्थ्य कर्मीहरू लगायत पत्रकारहरू वकिलहरू यसरी त लगायौँ, तर खेलाडी क्षेत्र खेलकुद क्षेत्र अलि प्रवेश गर्न सकेको छैन। तर अब यसलाई पनि हामीले यस्ता विभिन्न क्षेत्रहरू जो चाहिँ अलि फ्रन्टलाइनमा उहाँहरू चाहिँ खटिरहनु भएको छ उहाँहरूलाई पनि टार्गेट गर्न सक्ने गरी यदि त्यो चाहिँ भ्याक्सिनको परिणाम अलिक बढी ल्याउन सक्यौँ भने त्यो पनि हामी ध्यान दिन्छौँ र त्यो आएका चिजहरूलाई हामीले मूलतः पूर्णता गर्छौँ र हामी मूलतः अब कोभिडसँगै अन्य पनि उपचार कसरी जनतालाई सहज बनाउन सकिन्छ, हरेक नेपाली जनता अकालमा उपचारको अभावमा मर्नु नपरोस् भन्ने कुराको ग्यारेन्टी कसरी गर्न सकिन्छ त्यो समेतको अध्ययन गरेर अगाडि बढिरहेको हुनाले मन्त्री तामाङलाई ज्ञापन पत्र बुझाउँदै खेलकुद महासङ्घले खेलाडी लगायत खेल क्षेत्रका लागि काठमाडौँ उपत्यकामा 5000 मात्रा र प्रदेश र जिल्लामा आवश्यकता अनुसार कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउन सरकारसँग अनुरोध गरेको थियो। त्यसैगरी आगामी 2 महिनाभित्र प्रत्येक नागरिकले खोप लगाउन सक्ने गरी व्यवस्था गर्न PCR परीक्षणलाई सहज र फराकिलो बनाउन खेलकुद क्षेत्रलाई प्राथमिकता दिई राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वरमा खोप केन्द्र सञ्चालन गर्न पनि अनुरोध गरेको थियो। काठमाडौँको अति व्यस्त चोक मध्येको एक नयाँ बानेश्वर चोकमा आकाशी पुलको ट्रस्ट राखिएको छ।
सङ्घीय संसद भवन नजिकै रहेको चोकमा कार्यालय समयमा र साँझको समयमा बाटो काट्ने यात्रीले शास्ति खेप्दै आएका छन्। बुधबार अपराह्न भुइँमा बनाइएको फलामको टस लारिया आकाशे पुलको पिल्लरमा जोडिएको छ। बानेश्वर चोकबाट पश्चिमतर्फ 50 मिटरको दूरीमा रहेको यो पुलले दैनिक 15,000 जना व्यक्तिलाई वारिपारी गर्न सहज बनाउनेछ। यस्तै भुइँमा सडक ट्राफिकलाई समेत सहज बनाउनेछ। आकाशे पुल निर्माण अनुगमन गरिरहेको काठमाडौँ सडक डिभिजन कार्यालयका प्रमुख कुबेर नेपालीले यो पुल यसै आर्थिक वर्षमा निर्माण सम्पन्न भई प्रयोगमा आउने बताउनुभयो। 38 मिटर लम्बाइको यो पुल मान्छे मात्र वारपार गर्न मिल्ने गरी बनाइएको छ। यो पुलको निर्माण लागत 3 करोड 10 लाख रुपैयाँ रहेको छ। मान्छे हिँड्ने फुटपाथको चौडाइ 3 मिटरको छ भने यो पुल जमिनबाट 5 मिटर माथि रहेको छ। अघिल्लो दिन 53 अङ्कको वृद्धिसँगै नयाँ रेकर्ड कायम भएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार भने दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक बुधबार 13.56 अङ्कले घटेर 2946.58 अङ्कमा झरेको छ। आज तीव्र उतार चढाव देखिएको शेयर बजार कारोबार सुरु भएको 10 मिनेट बित्न नपाउँदै बढेर 3002.54 अङ्कमा पुगेको थियो। तर यो वृद्धि कायम हुन नसक्दा बजार नयाँ उचाइ चुमेर ओह्रालो लागेको छ। मङ्गलबार उच्च अङ्कको वृद्धिसँगै नेप्से 2960.14 अङ्कको ऐतिहासिक उचाइमा पुगेको थियो। सरकारले कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणका लागि भन्दै निषेधाज्ञा जारी गरेसँगै बजारमा प्राय दैनिक नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार शेयर सङ्ख्यामा समेत उल्लेख्य वृद्धि हुँदै आएको छ। बुधबार पनि कुल 221 कम्पनीको 3 करोड 13 लाख किता शेयर 16 अर्ब 79 करोड रुपैयाँ बराबरको भएको छ। अघिल्लो दिन 3 करोड 57 लाख किता शेयर जम्मा 16 अर्ब 95 करोड 12 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो लाग्दा उत्पादनमूलक वित्त, व्यापार, जीवन बिमा र म्युचुअल फन्ड समूहको परिसूचक भने बढेको छ। बाँकी सबै समूहको परिसूचक घटेको छ। केही दिन यता उच्च अङ्कको वृद्धि हुँदै आएको बैंकिङ समूहको परिसूचक भने आज घटेको छ। विकास बैंक समूहको परिसूचक सबैभन्दा धेरै 4.41% घटेको छ। आज अरुण भ्याली जलविद्युत विकास कम्पनीको सर्वाधिक 87 करोड 94 लाख रुपैयाँ बराबरको शेयर किनबेच हुँदा अन्य 7वटा कम्पनीको 35 करोड रुपैयाँ माथिको शेयर किनबेच भएको छ। यस दिन युनाइटेड मोदी हाइड्रो पावर र नेपाल इन्सुरेन्स कम्पनीको लगानीकर्ताले सर्वाधिक कमाएका छन्। नवनिर्वाचित राष्ट्रिय सभा सदस्य दृगनारायण पाण्डेले संघीयताको आधारमा स्थानीय तह र प्रदेशले पाउने अधिकारको लागि आफूले दरो गरी आवाज उठाउने बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा सदस्यको शपथ ग्रहणपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै देशको संघीयता, समावेशी र समानुपातिकताको आधारमा स्थानीय तह र प्रदेशले पाउने अधिकार अझै पनि पाउन नसकेको भन्दै त्यसको निम्ति संसद मार्फत बुलन्द आवाज उठाउने बताउनुभयो। उहाँले नेपालको लोकतन्त्र र संविधान ओझेलमा देखिएको टिप्पणी पनि गर्नुभयो। मेरो प्राथमिकता भनेको अहिलेको अवस्थामा लोकतन्त्र र संविधान नै ओझेलमा देखिएको छ र लोकतन्त्र र संविधानमाथि नै विभिन्न किसिमका तत्त्वहरू, टीका टिप्पणीहरू, वक्तव्यबाजी पनि गरिराखेका छन्। त्यसले गर्दा अहिले यो देशको जुन संघीयता हो, समानुपातिक हो, समावेशी हो, यो वास्तवमा जुन ठाउँमा जहाँसम्म पुग्नुपर्ने हो त्यो अहिले पुग्न सकेको छैन र अहिले पाउने अधिकार संहिताको आधारमा स्थानीय निकाय, प्रदेशसम्म फुल अधिकार पनि पुगेको छैन। यी विषयवस्तुहरूलाई समेटेर संसदमा हामी सबै मान्यज्यूहरूको छलफलद्वारा हामी यसलाई बुलन्द रूपमा आवाज माथि उठाउनेछौँ। नेपाली कांग्रेसका उम्मेद्वार पाण्डेले नेकपा माओवादी केन्द्र, नेकपा एमाले माधव नेपाल पक्ष, जसपा उपेन्द्र यादव पक्ष र जनमोर्चाको समेत समर्थनमा जेठ 17 गते लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको हो। उहाँले बुधबार राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाबाट शपथ ग्रहण गर्नुभएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चुरे क्षेत्रबाट ढुङ्गा, गिटी र बालुवाको उत्खनन गर्ने कुरा बजेटमा कतै पनि उल्लेख नभएको अर्थमन्त्रीको प्रश्नोक्ति। अनावश्यक रूपमा विवाद निकालिएको भन्दै असन्तुष्टि। कोरोना विरुद्धको खोपको सन्दर्भमा केही दिनमै सकारात्मक समाचार आउने स्वास्थ्य मन्त्री शेरबहादुर तामाङद्वारा उल्लेख। विमानस्थलमा भएका कमी कमजोरी सुधार्दै जाने पर्यटन मन्त्रीको प्रतिबद्धता। र तीव्र उतार चढाव बीच बुधबार नेप्से परिसूचक 3000 माथिको ऐतिहासिक उचाइ चुमेर फिर्ता। बजारमा दोहोरो अङ्कले घटे पनि सेयर कारोबारमा भने आज पनि उत्साह। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।